म के भन्छु भने नेपालको राजनीतिमा बिचौलिया त्रिचौलियाको कन्ट्रोल गरेको छ। अब नेपालमा राजनीतिक सफलता हासिल गर्न बिचौलियाको धन्दा गर्नै पर्छ भन्ने तपाईँको तर्क हो? फेरि होइन, यसले राजनीति शुद्ध भएन, नेपाललाई फाइदा भएन। नेपाललाई फाइदा भएन एउटा पाटो भयो, तर नेपालमा राजनीतिक सफलता हासिल जसले गरे सफल एउटै पनि छैनन्। तपाईले सफल भन्नुहुन्छ राजनीतिक सफलता, व्यक्तिगत राजनीतिक सफलता। नेपालको राजनीति अहिलेसम्म सफल भएकै छैन। व्यक्ति त सफल भयो नि त, उनीहरूले व्यक्ति जागिरै भए, कमाए। यस्तो हुन्छ नि, पद कमाए। कुनै झिंगालाई त्यो फोहोर मन पर्ला, त्यो फोहोरमा त्यो त झिंगा त त्यही फोहोरमा रमाउँछ नि त, मौरीलाई पो मह चाहिन्छ। तपाईले नैतिकताको कुरा गरिरहँदा, सिद्धान्तको कुरा गरिरहँदा, विचारको कुरा गरिरहँदा तपाईलाई पो चाहिएको हो त, तर कतिपयलाई विचारभन्दा विहीनको राजनीति चाहिएको थियो, सिद्धान्तभन्दा बेकरको राजनीति चाहिएको थियो। राजनीति भनिँदैन त्यसलाई, राजनीति भनिँदैन। सुन्नुहोस्, त्यसलाई के भन्ने? अमेरिका विचारविहीन, सिद्धान्तविहीन, नैतिकताविहीन, आदर्शविहीन, तर समाजको नेतृत्व गरिरहेको छ भने त्यसलाई के भन्ने?